दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ र म छु तपाईहरुसँग निर्देशिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। इंटरनेशनल फर्नीचर, अनबीटेबल प्राइस। विजिट अ रॉयल स्टोर टुडे। गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका महासचिव एवं जीटीए का अध्यक्ष अनित थापालाई दोहोरो नागरिकताको आरोपको समाचार नेपालको एउटा न्यूज पोर्टलले छापेपछि यसको चौतर्फी चर्चा भइरहेको छ। यस विषयमा गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिका उपाध्यक्ष लाडुप घिसिङले आज मिरिक प्रेस क्लबमा एउटा पत्रकार सम्मेलन गरेर यस आरोपको घोर खण्डन गरेका छन्। उनले यसलाई एउटा सुनियोजित षड्यन्त्रको नाम दिँदै यसअघि पनि सिक्किमका पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ र कांग्रेसका पूर्व सांसद मणिकुमार सुब्बालाई पनि दोहोरो नागरिकताको आरोप लगाइएको स्मरण गराउँदै यसलाई पहाडका अन्य राजनैतिक दलहरूले व्यर्थमा बढाइरहेको आरोप लगाएका छन्। उनले यस विषयमा अधिक जानकारी दिएका छन्। र जब जब दार्जिलिङ पहाडको सुन्दर भविष्य कोरिने एउटा खुड्किलो बनेर जान्छ है, तब तब यस्तो प्रकारको कुराहरू आउँछ र यसलाई हामीले त्यति सिरियसली पनि लिएका छैनौँ। र मलाई आज डाक्टर पवन कुमार चामलिङज्यू जो सिक्किमका पूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो, उहाँसँगको भेट, उहाँले भन्नुभएको कुराहरू आज मलाई झलझल्ती आइरहेछ है। विशेष उहाँलाई पनि दोहोरो नागरिकता भएको भन्ने एउटा आरोप लागेको थियो र उहाँले बिचारा दिल्लीमा जुन कुरोहरू भोग्नुभयो उहाँले हामीसँग एउटा साक्षात्कारमा सेयर गर्नुभएको थियो। भारतमा हजारौँ आँखाहरू छ, हजारौँ आँखाहरू भए पनि हामीलाई हेर्ने नजर चाहिँ एउटै छ। हामीलाई उहाँ समेतलाई उहाँले एक्सपिरियन्स गर्नुभएको कुरा, उहाँलाई पनि के भनेर प्रश्न गरे अरे भन्दाखेरि आप नेपाल से कब आए, अनि उहाँले हामीलाई के भन्नुभयो भने नेपालबाट हामी बुद्धसँगै आएको भनेर म भनिदिउँ कि जस्तो लाग्छ भनेर। एउटा मुख्यमन्त्री जस्तो मान्छेलाई, मुख्यमन्त्री पदमा बस्नुभएको मान्छेलाई यदि नेपालको भनेर प्रश्न गरिन्छ भने आज जब हाम्रा अध्यक्ष विनय तामाङज्यूले भारत नेपाल मैत्री सन्धि सम्झौता जुन भएको छ त्यो सम्झौताको विषयलाई उठान गर्नुभयो, साथ भुटानको जुन 1949 को जुन सन्धि छ त्यो विषय लिएर जब कुरा उठान गर्नुभयो, अब हेर्नुहोस् यहाँनिर विनय तामाङज्यूले म चौकीको राजनीति गर्दिनँ र म कुनै पनि इलेक्सनमा लड्दिनँ भनेर जब भनिसकेपछि अहिले हाम्रो चेयरमा सिटिङ चेयरम्यान अनित थापाज्यू हुनुहुन्छ र हाम्रा विपक्षीहरूलाई त विपक्षी त के भन्नु है, प्रतिपक्षीहरूलाई उहाँहरूले अब एउटै कुरो देखे कि टार्गेट कसलाई गर्ने, अनित थापालाई टार्गेट गर्ने, हाम्रा माननीय महासचिवज्यूलाई। र उहाँले क्लारिफिकेसन पनि दिनुभएको छ, यो कुरो तपाईहरूले जहाँबाट हुन्छ खोजेर ल्याउनुहोस्, म भारतको नागरिक हुँ। गत चुनावमा लिम्बू तामाङलाई राज्य विधानसभामा जनजाति आसन आरक्षणको मुद्दालाई बैशाखी बनाएर सत्तामा उक्लेको एसकेएम सरकारले 2 वर्षमा पनि यस मुद्दालाई तार्किक निष्कर्षमा पुर्याउन फिटिकै पहल नगरेको भन्दै लिम्बू तामाङ भलेन्टरी कमिटीले तीव्र असन्तुष्टि जाहेर गरेको छ। एसकेएम सरकारको निम्ति एलटी मुद्दा बाजा नै भएको, जसलाई नेताहरूले भिड हेरी हेरी बजाउने गरेको एलटीभीसीका अध्यक्ष येहाङ चोङले आज राजधानीमा एउटा पत्रकार सम्मेलनमा बताएका छन्। तिनले एलटी सिटको मुद्दाले नै एसकेएम पार्टीलाई सरकारमा पुर्यायो भने यसको पतनको कारण पनि एलटी सिट नै हुनेछ भनी बताएका छन्। लिम्बू तामाङ सिट चाहिँ आर्टिकल 330 को कुरा हो भने यो पालि फर्स्ट टाइम, दिस इज अ हिस्टोरिकल डकुमेन्ट, मिनिस्टर अफ ट्राइबल अफेयर्स र मिनिस्टर अफ होम अफेयर्सले लिम्बू तामाङ इज गभर्नमा आर्टिकल 329 र 332 भन्दछ। आजसम्म सिक्किम साइडबाट
सिक्किम गभर्मेन्ट र हामी अर्गनाइजेसन्सहरूले मात्रै 3 सेन्टेन्स इन्टरप्रेसन गर्दै थियो कि सिक्किमको सिट रिजर्भेसनको कुरा आउँदा चाहिँ आर्टिकल 3 ले गाइड गर्छ भन। त्यसलाई चाहिँ मिनिस्टर होम एफेयर्स मुखितले मात्रै भन्थ्यो 3 को, तर कहिले पनि रिटर्नमा दिएको थिएन। सुप्रिम कोर्टको भर्डिकमा मात्रै आरसीको भर्डिकमा मात्रै सुप्रिम कोर्टले BLC दिस गभर्नमेन्टमा आर्टिकल 3 भनेको छ हो। यो पनि क्लियर दिएको छ। अनि तपाईँको सेम कुरा सोलिसिटर जनरल इन्डियाले मिनिस्टर अफ ललाई सिक्किममा 3 चाहिँ नन अब्स्टेन क्लज हो। अनि आर्टिकल 332, 317 एप्लिकेबल छैन भने। सो सिक्किमको कन्टेक्सको कुरा आउँदा आर्टिकल 332 सिक्किमदेखि बाहिर राइट कुरा हो, दार्जिलिङ बेङ्गालतिर। तर सिक्किमको कुरा आउँदा 3 सेन्टेन्सको ओभरराइड गर्छ। बेसिक कुनै पनि आर्टिकल सिक्किमको 3 सेन्टेन्ससँग कोलाइड गर्दाखेरि आर्टिकल 3 त्यसलाई ओभररुल गर्छ। उसलाई पनि सोध्दा हुन्छ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमा सुके मानेभन्ज्याङ समष्टि महासचिव विद्याप्रसाद खतिवडाको राजीनामालाई लिएर समष्टि समितिले प्रेस भेला आयोजना गरी खतिवडाको राजीनामाले पार्टी तथा समष्टिलाई कुनै फरक नपर्ने बताएको छ। पार्टी समष्टि अध्यक्ष पेम्बा शेर्पा, नारी मोर्चा समष्टि सभानेत्री सविता लेप्चा तथा अन्यले अध्यक्ष विमल गुरुङ सत्तामा रहे वा नरहे पनि समष्टि सदैव तिनको साथमा रहने प्रतिबद्धता व्यक्त गरे। उनीहरूले समष्टि सचिव खतिवडालाई मौका दिएका थियौं भन्दै तथापि खतिवडाले उक्त मौका गुमाइसकेको आरोप लगाएका छन्। हाम्रो समष्टि महासचिव विद्या खतिवडाले जुन प्रकारको पार्टीबाट राजीनामा दिने काम गर्यो, हामीले एक हप्ता अगाडिदेखि नै उहाँ भाइलाई हामीले वाच गरिरहेको थियौँ। उसले पार्टीभित्रै बसेर पनि पार्टी विरोधी काम गर्दै गइरहेको उहाँको फेसबुक एकाउन्टबाट पनि हामीले थाहा पायौँ र हामीलाई भित्री सूत्रबाट पनि यो कुराको हामीलाई खबर आउँदै थियो उहाँ टुसँग एकदम संलग्न भएर काम गर्दैछ भनेर। र भाइले जुन प्रकारको काम गर्यो यो काम त पहिलादेखि नै भाइले गर्दै आएको हो अन्य पार्टीमा गएर। यस विषयमा हामीलाई भाइ जाँदाखेरि केही पनि हामीलाई दुःख छैन। भाइले पहिलादेखि नै यस्तो काम गर्दै आएको हुनाले हामी यसमा केही पहिला नै हामी एकदम मेन्टली प्रिपेयर भएर बसेका थियौँ उसले यो काम गर्छ नै गर्छ भनेर। र पनि एउटा पार्टीमा पहिल्यैदेखि खटेर आएको हुनाले गर्दाखेरि उसलाई हामीले एउटा मौका चाहिँ दिएको थियौँ र पनि उसले त्यो जुन प्रकारको मौका दिँदाखेरि उसले त्यो मौकाको कदर गर्न सकेन र हामीलाई भाइ जाँदाखेरि केही छैन। भाइले सोचेको थियो होला म समष्टिको महासचिवले राजीनामा दिँदाखेरि चाहिँ ठुलो पहिरो जान्छ, ठुलो मान्छेलाई आतङ्क हुन्छ समष्टिमा भनेको थियो होला। भाइले पहिल्यैदेखि त्यस्तो काम गर्दै आएको हुनालेखेरि भाइ जाँदाखेरि त्यस्तो केही हुन्छ जस्तो केही लाग्दैन। र यति भन्दै यो मेरो उहाँलाई त हामीले पहिल्यैदेखि विश्वास त गरेको थिएनौँ, किनभने उसको पहिलाको हरकत पनि हामीले धेरैपल्ट देखेको हौँ। तर पनि एकपल्ट मौका दिएको थियौँ, तर पनि त्यो मौकामा ऊ सफल हुन सकेन। ऊ चाहिँ एउटा बोरामा कुहेको आलु थियो र हामीले अब त्यो कुहेको आलु हटेकै राम्रो जस्तो लाग्यो होइन। यहाँ हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि उसले यहाँनिर पार्टी छोड्दा पार्टीलाई कुनै असर पर्दैन, किनभने जति मान्छे हाम्रो अध्यक्षसँग छ त्यो तपाईँहरू सबैले देखिराख्नु भएको छ। हिजोको दिन जब अध्यक्षकोमा केही थिएन र पनि जनता कति थियो र आज कति छ त्यो देखिराखेको छ। र एकजनाले जसले चाहिँ गद्दार गर्छ त्यसले पार्टी छोड्दा केही पनि फरक पर्दैन र त्यो गद्दारहरू कहाँ भेला हुँदैछ, त्यो गद्दारकै झुन्डमा भेला हुँदैछ। भोलिको दिन त्यहाँ गएर पनि उसले गद्दारै गर्छ, त्यो हामीलाई याद छ। र यसमा हामीलाई कुनै सुर्ता पनि छैन, केही हामीलाई केही टेन्सन पनि छैन। ऊभन्दा अझै राम्रो मान्छे आउँछ भन्ने हामीलाई विश्वास छ। र हिजोको दिन दाजुले भन्नुहुन्थ्यो यहाँ जनता त मानेको पात रहेछ भनेर, आज हामीले हेर्दै जाँदा त नेताहरू पो मानेको पात रहेछ। विशेष गरी आजको यो हाम्रो जुन प्रेस रिलिज गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हाम्रो प्रेसिडेन्टले पनि भनिहाल्नु भयो कि हिजोको दिन हाम्रो महासचिव सुके मानेभन्ज्याङ समष्टिको महासचिव विद्या खतिवडाले जुन तरिकाले उहाँले प्रेस रिलिज गर्नुभएको छ त्यो प्रेस रिलिजको आधारमा आज हामीले पनि प्रेस रिलिज गर्न बाध्य भयौँ, किनकि उसलाई एक हप्ता अगाडिदेखि हामीले उसलाई मौका दिइरहेको थियौँ। उसको विभिन्न ठाउँमा उसको क्रियाकलापहरू सबैले हेरिरहेको, म मात्र होइन मेरो समष्टिकोदेखिको लिएर बाहिरको मान्छेले पनि हेरिरहेको थियो। तर आज उसले आएर हामीले सबैले सम्झाउँदा उसलाई माया गर्दा उसले नभएर उसले हिजोको दिन चाहिँ उसको मनभित्रको के चाहिँ रहेछ भन्ने कुरा ऊ आफैले खोलिहाल्यो। र
र ऊ जान्दाखेरि चाहिँ हामीलाई कुनै दुःखमन छैन, किनकि राजा छैनौँ, राजाको गद्दी कहिले पनि खाली हुँदैन। यो कुरा हामीले याद गरिरहेकै कुरा हो। अनि अहिले आएर हाम्रो जति पनि यहाँबाट समष्टि मात्र नभएर हाम्रो पार्टीलाई छोडेर जाने जति पनि हाम्रो नेताहरू हुनुहुन्छ, उहाँले भन्नुहुँदैछ अहिले आइडियोलोजी मिलेन, हाम्रो अध्यक्षसँग आइडियोलोजी मिलेन भनेर भन्दैछ। तर आइडियोलोजी किन मिलेन भन्दाखेरि चाहिँ जब 21 अक्टोबरको दिन जुन हाम्रो अध्यक्ष महोदयले कलकत्ताबाट जुन प्रेस रिलिज गर्नुभएको थियो त्यति बेला नमिल्नु थियो नि त। तर आज आएर 2 महिनापछि आएर आइडियोलोजी नमिल्नु भन्ने कुरा त एकदमै यो त असम्भवको कुरा भएको छ है। आज नेताहरूले यो खालको काम गर्यो भने हामी जनता के गर्ने? तर पनि हामी कहिले पनि हामी हाम्रो अध्यक्षलाई हामी छोड्ने छैनौँ, चाहे हाम्रो अध्यक्षको सत्ता होस् या नहोस्। मलाई लाग्छ अहिले कस्तो लाग्छ भने जुन अहिले हाम्रो अध्यक्षकोमा सत्ता छैन, उहाँ आज बिना सत्ता नै उहाँ लडिराख्नु भएको छ, एउटा योद्धा भएर एउटा जाति र अस्मिताको लागि अगाडि बढिराख्नु भएको छ भने आज दाजुको यदि सत्ता भएको भए, अध्यक्षको सत्ता भएको भए सबैजना आज उहाँकै वरिपरि धुपौरी हुने थियो होला। कालेबुङ जिल्ला अस्पतालमा शौचालय लगायत विविध समस्याहरू अघि आएपछि कालेबुङका एनजिओ नेटवर्कका प्रतिनिधि टोली आज जिल्ला अस्पताल पुगेका छन्, जहाँ पुगेर उनीहरूले समस्याहरूको जानकारी लिएपछि अस्पताल पक्षसित कुराकानी गरी समाधानको पहल चालिएको बताइएको छ। त्यो जेन्ट्स पनि त्यही पसिरहेको हुन्छ हो, अनि सबैजना त्यही पसिरहेको हुन्छ, त्यही भएर मुस्किल पर्छ नि। टाढो टाढोबाट आउनु भएको हुन्छ, अन्त धेरै पर्खेर साह्रो छ हो। हजुर 4 दिन हुन्छ। अब यस्तो चाहिँ हामीलाई चाहिँ सुविधा चाहिन्छ, त्यस्तै हामीले त भन्न चाहिएको छ। अनि यो लेडिज र जेन्ट्सको चाहिँ अलग अलग छुट्याइदियो भने धेरै राम्रो हुन्छ सर। एक्चुअली चाहिँ यस्तो हुन्छ कि हाम्रो ओपिडी जुन चाहिँ चल्छ 2 बजीसम्म चाहिँ इमर्जेन्सी हुन्छ, 2 बजीको बाद चाहिँ इमर्जेन्सीमा चाहिँ ओपिडीमा इमर्जेन्सीमा चाहिँ खालि लेडी स्टाफ मात्रै हुन्छ, एकजना। ओपिडीबाट जुन चाहिँ भर्ती हुन्छ स्ट्रेचर चलाउने चाहिँ एक्चुअली चाहिँ कोही हुँदैन त्यहाँनिर। स्ट्रेचर चलाउने स्ट्रेचर बियरर छैन, हाम्रो हस्पिटलमा स्ट्रेचर बियरर छैन। तर अब त्यति बेला चाहिँ अब त्यस्तो इमर्जेन्सी केस आयो भने चाहिँ अब हाम्रो स्टाफहरू नै मिलेर सबैजना मिलेर कुदाकुद गरेर के केस छ त्यस्तो चाहिँ पाराले चाहिँ हेल्प गरेर लिएर आउँछौँ हातमा। एक्चुअली अब त्यो हाम्रो स्टाफहरू त सेक्युरिटी गार्डहरू छ, उसको ड्युटी रोस्टर बनाइदिएको छौँ हामीले। उनीहरू आफ्नो ड्युटी टाइममा उनीहरू हुन्छ। अन्त अब अहिले जुन चाहिँ भन्नुभयो तपाईँले, अहिले हाम्रो हस्पिटलमा यस्तो भएको छ, खासमा चाहिँ स्ट्रिक्ट अब हस्पिटलमा चाहिँ यस्तो हुनु पऱ्यो, बिमारीसँग चाहिँ पहिला त हाम्रो एकजना पनि एटेन्डेन्स दिँदैन थियो, तर अब अहिले चाहिँ यस्तो भएको छ कि भिजिटर पार्टीहरू जति पनि छ सबैजना आएर उहाँहरूलाई चाहिँ छोड्नुपर्छ। वार्डमा जाने एकजनाको भिजिटर चाहिँ पहिला एकजना मात्रै राख्थ्यो, तर अहिले चाहिँ प्रायः जस्तो एकजना बेडमा चाहिँ 4-5 जना 6 जनाहरू उहाँहरू पसिरहेको हुन्छ। हालमा चाहिँ हामी आउन बाध्य पऱ्यो, किनभने हाम्रो समक्ष धेरैजनाले आफ्नो गुनासो पोखाएर कि यो हस्पिटलको सम्बन्धित धेरैवटा हाम्रो मान्छेले असुविधा भोग्नु परिरहेको, जस्तै कतिवटा ठाउँमा टेक्निसियन नभएको कारणमा टाढो भएर है मान्छेहरू फर्केर आउँदाखेरि यहाँ आउँदाखेरि उहाँहरूले आफ्नो टेस्ट गर्नु नपाएको, यो टेक्निसियनको अभावले गर्दाखेरि फर्केर जानु पाएको, प्लस एउटा ठोस एउटा उयो हामी यहाँ आएको कारण चाहिँ समस्या के भयो भने चाहिँ यहाँ सर्जिकल वार्डको चाहिँ फिमेल टोइलेट चाहिँ बन्द भएको 2 महिना भयो भनेर हामीले धेरैजनाले कम्प्लेन गऱ्यौँ। यहाँ आउँदाखेरि चाहिँ खासै 2 महिना होइन रहेछ, तर त्योभन्दा धेरै बेसी एटलिस्ट 1 वर्षभन्दा बेसी चाहिँ टोइलेट बन्द भइसकेको र फिमेल मेल त्यत्रो जुन अब यो कोभिडको बेलामा है फिजिकल डिस्टेन्सिङको बेलामा हैन हामी सबैजनाले यो सबै याद गर्ने बेलामा झन् सबै मेल फिमेलले एउटै मेल टोइलेट चलाउनु परेको। त्यो मेल टोइलेटको फेरि अवस्था चाहिँ एकदमै जीर्ण अवस्थामा रहेछ र हामी त्यहाँ पसेर हेर्दाखेरि कसरी त्यो चलाउँछ, त्यो कसरी चलाउनु सम्भव छ, त्यो हाम्रो कल्पनादेखि बाहिरको रहेछ त्यो चाहिँ नि। त्यसले गर्दाखेरि हामीले यो कतिपय गुनासोहरू लिएर हामीले सिएमओ समक्ष हामीले अपिल रिक्वेस्ट गरिदियौँ र हामीले यो जान्नु पनि चाहेको थियो कि यत्रो बन्द भएको रहेछ र हाम्रो जनताले यत्रो असुविधा भएको रहेछ र यो चाहिँ के कारणले भयो र किन खोलिएन
भनेर भन्दाखेरि अभाग्यवश दुःखको कुरा सिएमओएसलाई यसको बारेमा जानकारी भएको जस्तो हामीले थाहा पाएनौँ र उहाँले यस्तो किन भयो के भयो उहाँलाई प्रथम कुरा त थाहै छैन रहेछ यो शौचालय चाहिँ बन्द छ भनेर र उहाँले हाम्रै अगाडिबाट सुप्रिन्टेन्डेन्टलाई भन्दाखेरि सुप्रिन्टेन्डेन्टलाई पनि यसको जानकारी छैन जस्तो छ र उहाँले खुल्लै छ भन्नुभयो तर हामी त्यसको अगाडि नै त्यहाँ टोइलेटमा गएर त्यो सबै टोइलेटहरू रेखेर इनफ्याक्ट सबै मेडिकल वार्ड सर्जिकल वार्ड सबै नै हामीले घुमेर आएर चाहिँ उहाँसित हामीले गरेको र जिल्ला अधिकारी महेन्द्र भट्टराईले जारी गरेको फोटोकपीलाई लिएर नेपालको वेबसाइट www.kathmandukhबर.com मा वर्तमान जिटिए चेयरम्यान अनित थापाको दोहोरो नागरिकता सार्वजनिक भएको विषयमा व्यापक रूपमा खरसाङ बजारमा पोस्टरिङ गरिएको छ। दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनद्वारा आज एएलसी कार्यालयमा पहाडका 3वटा बन्द कमान लगायत अन्य विभिन्न विषय र मागहरू लिएर ज्ञापन पत्र चढाएको छ। उक्त ज्ञापनमा नयाँ सम्झौता जो विगतका DTDPLU विमल खेमाले पिटी शेर्पाको नेतृत्वमा गरेका थिए, जुन सम्झौतामा 180 दिन काममा हिँड्नुपर्ने अनिवार्य थियो भने उक्त कार्य हेरेर मात्र श्रमिकहरूलाई सहुलियत प्रदान गरिन्थ्यो। उक्त सम्झौताको विरोध गर्दै चाँडै उक्त सम्झौता फिर्ता लिने नत्र भने चियापत्ती रोक्ने चेतावनी DTDPLU विनय खेमाका कार्यकारी अध्यक्ष जेबी तामाङले दिएका छन्। विशेष गरेर आज हामी लेबर कोर्ट अनि काठझोडा पिएफ अफिस पनि गयौँ र त्यहाँको हाम्रो पिएफ कमिसनरलाई भेट्ने काम भयो र विशेष एलसीलाई भेट्नुको खास कारण चाहिँ के थियो भने हाम्रो 2टा बगानहरू बन्द छ। एउटा नटरकबर हाम्रो जुन चाहिँ सिङ्ला पनि भनिन्छ अनि अर्को सिङताम चियाबारी र यो 2टा कमान विषय लिएर अनि साथसाथमा रङ्गली हाट जुन चाहिँ त्यो वन पनि होइन खुल्ला पनि होइन, त्यो चाहिँ आधा मरो भएर बसेको छ, म्यानेजर मात्रै छ, त्यो कट मेरो भएर बसेको छ। त्यो विषय लिएर पनि भयो र त्यसमा हामीले यो हप्ताभित्रमा चाहिँ एलसीले भिजिट गरेर यो चाहिँ के हो यो बगान रङ्गली चाहिँ होइन, यो त अब यो अचम्मको छ नि त, म्यानेजर मात्रै छ, काम पनि छैन, बर्खा लागि पत्ती टिपाउँछ, हिउँदो लागि बन्द हुन्छ। अनि यो विषयमा चाहिँ आज एलसीलाई पनि भनेको छौँ र उहाँ भिजिट गरिदिने भयो। अनि सिङतामको विषय लिएर चाहिँ 8 फरवरीमा सिलगढीमा मिटिङ राख्छौँ भनेर उहाँले चिठीहरू पनि पठाइसक्नु भयो यो हालमा। र एलसीलाई हामी अर्को चाहिँ के भन्नु टकबर जुन चाहिँ सिङ्लाको विषय लिएर चाहिँ उहाँले भन्नुभएको छ 29 तारिकभित्रमा है, 29 तारिकभित्रमा म चिठी गरेर त्यहाँको मालिकलाई बोलाउँछु। हामीले चाहिँ भन्नु खोजेको चाहिँ के भने यो एउटा सस्पेन्सन जुन चाहिँ एउटा अर्डर एउटा टाँसेर एउटा सानो चिप्काएर म्यानेजरहरू त्यसरी गएको छ, तर त्यो गएपछि त्यहाँको मान्छे त लापता भयो नि त। आज यो अवस्थामा त्यहाँको अलिकति त्यस्तै अब बल हुने मान्छेहरू, तागत हुने मान्छेहरू बाहिर निस्केर काम गरेर खान सक्छ, तर जसको चाहिँ फ्यामिली मात्रै घरमा छ, जो चाहिँ बाहिर निस्केर काम गर्न सक्दैन, उहाँहरूलाई त असुविधा भयो। यसको लागि चाहिँ केही न केही गर्नुपर्छ, गभर्मेन्टले चाहिँ यसको लागि चाहिँ केही गर्नुपर्छ भनेर चाहिँ हामीले भनिसकेपछि उहाँले अब यसको एक्सन लिने भयो, उहाँले त्यो कुराहरू गर्नुभयो। र साथसाथमै पिएफ अफिसमा हामी जानुको कारण चाहिँ के थियो भन्दाखेरि हाम्रो छोटा पुपुङ हाम्रो बन्सल कम्पनीको जतिवटा पनि हाम्रो ड्युजहरू थियो यो आजसम्म बुझाएन के हुँदैछ भनेर हामी त्यसको लागि पनि जानकारी लिनु गएको थियौँ। र त्यहाँनिर गएर हेर्दाखेरि अहिले इन्स्टलमेन्टहरू 6वटा इन्स्टलमेन्ट मागेको रहेछ बन्सलले, अहिले त प्रायः अब ल्याउँदै रहेछ उहाँहरूले। र छोटा पुपुङको चाहिँ प्रायः पुरा भएछ, तर त्यहाँ चाहिँ के भएको छ भन्दाखेरि चाहिँ 2012सम्मको चाहिँ यो नम्बर भएको, त्यहाँसम्म रिटायर हुनेहरूको चाहिँ होइन, रिटायर हुनेहरूको चाहिँ त्यहाँदेखि उता रिटायर हुनेहरूको चाहिँ यो नम्बर, त्यहाँ त्यो 12सम्म रिटायर हुनेहरूको चाहिँ छैन। फेरि 94 सालदेखि 2010सम्मको चाहिँ रेकर्ड पनि छैन फेरि छोटा पुपुङ, यस्तो अवस्थामा भएको कमान छ। अन्त यो चाहिँ के भयो त, अब यो पैसाहरू कहाँ के हुँदैछ भनेर हामीले आज खोजी तलासी गर्दाखेरि त्यहाँ चाहिँ हामीलाई केही दिनको समय मागेको छ है। लामो समयदेखि विद्युत विभागमा कार्यरत अस्थायी कर्मचारीहरूलाई कम ज्यालामा काम गराउँदै केही सुविधाहरू नदिएको भन्दै बङ्गालभरि अस्थायी रूपमा काम गरिरहेका विद्युत कर्मचारीहरूले विभिन्न मागलाई लिएर आज विद्युत भवन अघि धरना प्रदर्शन गरेका छन्। मुख्य रूपमा कर्मचारीहरूको वेतन अहिलेको महँगाई अनुसार धेरै कम छ र 25,000 भन्दा बेसी हुनुपर्ने, रिक्त रहेका कर्मचारीहरूको पद चाँडै बहाली गर्नुपर्ने लगायत
अन्य विभागमा कार्यरत कर्मचारीहरू सरह हप्तामा एक दिनको छुट्टीको व्यवस्था हुनुपर्ने लगायतको माग प्रमुख रूपमा रहेको छ। उक्त धरना प्रदर्शनमा राज्यभरिका लगभग 35,000 कर्मचारीहरू उपस्थित रहेको तथा आन्दोलनलाई आज दिनभरिको कार्यक्रमपछि के कसरी लाने यसबारेमा थप जानकारी कलकत्ता पुगेका विद्युत कर्मचारी मधुकर प्रधानले दिएका छन्। हमारा जितना कर्मी है पीडीसीएल, डीसीएल, टीसीएल, तीनों पावर सेक्टर के अंदर जितना कर्मी है आउटसोर्स का, सबका डिमांड है हमारा सैलरी स्ट्रक्चर और अदर्स फैसिलिटीज और जो हॉलिडे वगैरह वगैरह जितना भी हमारा डिमांड है सबका यही डिमांड देना चाहिए। पीडीसीएल, डीसीएल, टीसीएल का अंदर जितना जो लोग आधिकारिक लोग हैं वो लोग के पास हम लोग जाएगा, हमारा डेपुटेशन देगा यही अंडर में एक जुन हाम्रो डल्लै बङ्गालमा है यहाँ बङ्गालका जति पनि साङ्गठनिक भएर उहाँले जुन गर्नु हुँदैछ यो मुहिम, यो चाहिँ अघिल्लो महिना 14 तारिक पनि यहाँ उहाँहरू आउनु भएको थियो, उहाँले धरना प्रदर्शन दिनु हुँदै थियो। यो विषय चाहिँ के हो भन्दाखेरि चाहिँ आजको यस्तो ठुलो महँगाई बढेर चाहिँ कहाँ पुगिसक्यो त यति कहाँ वर्षमा चाहिँ डब्लुबिडिसिएलमा जो कार्यरत छन् होइन उहाँहरू चाहिँ अब अस्थायी रूपमा जति पनि हुनुहुन्छ, आज 2012 भन्दा अगाडि डब्लुबिडिसिएलको पर्मानेन्ट स्टाफ उहाँहरूको गभर्मेन्टको आँकडा मुताबिक चाहिँ 43,000 स्टाफ थियो भन्नु हुँदैछ उहाँहरूले, तर आज त्यो घटेर 17,000मा आइपुगिसक्यो र त्यति बेला 3 रुपियाँ युनिट थियो भने आज त्यो युनिटको दाम बढेर आज 6 रुपियाँ नागिसक्दाखेरि पनि तर हाम्रो जति पनि कार्यकर्ताहरूलाई चाहिँ एउटा डब्लुबिडिसिएलले चाहिँ शोषण गरिरहेछ। यो शोषण चाहिँ कसरी गर्यो भन्दाखेरि चाहिँ आज हाम्रो एउटा टेक्निकल वर्कर चाहिँ कस्तो भन्दाखेरि अहिले माथि टक्कै पोलमा चढ ठुल्ठुलो अब टावरतिर चढ्नुपर्छ या खतराको कामहरू गर्नुपर्छ, यो जोसुकैले गर्नु सक्ने काम कुरो होइन। त्यसले गर्दा आफू अलिकति सक्षमता पनि हुनु पर्यो, ब्रेनी पनि हुनु पर्यो, शरीर पनि अब त्यस्तै पाराले हामीले ढालेको हुनु पर्यो र यो काम चाहिँ एउटा साधारणभन्दा साधारण लेबरले गर्नु सक्दैन। तर डब्लुबिडिसिएलले चाहिँ एलसीको लेबर कोडको एक्टलाई लिएर हाम्रो काम गर्ने साथीहरूलाई चाहिँ शोषण गरिरहेछ। यो शोषणको एगेन्स्टमा चाहिँ हामीले यो धरना प्रदर्शन गरेको, किनभने आजको यो महँगाईमा तपाईँको 7,000, 8,000, 6,000, 9,000 मोनोपोली गरेर जो दिँदैछ यो रेटले कहिले पनि हाम्रो नानीहरूलाई हामीले पढाउनु, लेखाउनु, लालन पालन गर्नु, हाम्रो आमा बाउलाई स्याहार सुसार गर्नु यो सक्दैन यो खर्चमा। अन्त हाम्रो नानीहरूले के राम्रो खाने, राम्रो लाउने, राम्रो स्कुल पढाउने हामीलाई अधिकार छैन? हाम्रो नानीहरूको अधिकार छ नि त। त्यो समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घर के फर्श की चमक को रखिए बरकरार जीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए जीप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात. Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International Furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, चौधरी कंपाउंड। कॉन्टेक्ट नंबर 9709 970981। खुट्टा सुनिनु भएको छ, मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गर्यो, म एकदमै जाती हुँदैछ। तपाईको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, 1st फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ।
सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और फूड ग्रेड स्टेनलेस स्टील वाटर टैंक लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं, सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। कॉन्टैक्ट नंबर 9832378631। साथी तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त खाने दबाई। सो मनी वेलनेसमा अर्डर गरौँ न, दबाई घरमै पुगिहाल्छ त। डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइ बस्छु? राम्रो भएछ, खै मलाई व्हाट्सएप नम्बर दिनुहोस् त। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर, सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ। सिक्किम हाइकोर्ट बार एसोसिएसनले आज आफ्नो पहिलो साधारण सदस्य सभाको आयोजना गर्यो। राजधानी गान्तोक नजिक मानवीर कलोनीमा रहेको एउटा होटलमा आयोजित यस सभाको अध्यक्षता एसोसिएसनकी प्रथम अध्यक्ष डाक्टर डोमाटी भुटियाले गरेकी थिइन्। हालै गठित यस एसोसिएसनले वरिष्ठ अधिवक्ता तथा सिक्किम सरकारकी एडिसनल एडभोकेट जेनरल डाक्टर डोमाटी भुटियालाई अध्यक्षको रूपमा चयन गरेको हो। एसोसिएसन खोल्नको उद्देश्यमाथि प्रकाश पार्दै अध्यक्ष डाक्टर डोमाटी भुटियाले पत्रकारहरूलाई सम्बोधन गर्दै एसोसिएसन खोल्नुको उद्देश्य सिक्किम उच्च न्यायालयमा बार एसोसिएसन सक्रिय थिएन, लुप्त प्राय भइसकेको थियो। हाइकोर्टमा धेरै पहिले एउटा बार एसोसिएसन खोलिएको थियो, तर गैर पञ्जीकृत र सक्रिय भने कहिल्यै नरहेको कारण उच्च न्यायालयका सबै अधिवक्ताहरू मिलेर नयाँ बार एसोसिएसन खोलेको बताएकी छन्। बुझ्न सक्नुहुनेछ? हजुर, होइन त्यो त मलाई आई थिङ्क तपाईँलाई त्यसमा चाहिँ मलाई गलत धारणा जस्तो लाग्छ। आज हाम्रो सिक्किम हाइकोर्ट बार एसोसिएसनको डे हो र अब जस्तो हाम्रो एसोसिएसन चाहिँ कन्स्टिट्युसनको एउटा संविधानले अधिकार दिएको छ र धेरै जस्तो तपाईँहरूको पनि एसोसिएसन आई थिङ्क JLU पनि के पनि छ, तपाईँहरूको सिक्किम प्रेस पनि छ। त्यस्तै पाराले एसोसिएसन चाहिँ एउटा फन्डामेन्टल राइट हो कि फर्म हुन सक्छ। कुनै पनि वकिलले आफ्नो एउटा एसोसिएसन फर्म गर्न सक्छ। जस्तै नाम्ची डिस्ट्रिक्ट बार एसोसिएसन छ, सिमिलरली हाम्रो बार एसोसिएसन सिक्किम छ र हाइकोर्ट चाहिँ थियो, हाइकोर्ट बार एसोसिएसन चाहिँ तपाईँ इन्डियाभरि हेऱ्यो भने चाहिँ हाइकोर्ट बार एसोसिएसन तपाईँले पाइन्छ र त्यो चाहिँ हाम्रोमा खामिया छ, त्यो छैन। र हाम्रो उद्देश्य चाहिँ हाइकोर्ट बार जुन चाहिँ खामिया छ त्यो चाहिँ हामीले भरपुर गर्नु हो र बाहिरबाट कसै आएर सोद्धाखेरि हाइकोर्ट बार छैन भन्दा छैन भन्ने होइन, हामीले पनि एउटा अब यो चाहिँ हाई टाइम हो हामीले गर्नु। फर सिक्किम हाइकोर्ट बार एसोसिएसन, this by name is for the first time we are formed. So bar, it may be by different name, by different. So it has nothing. Today High Court Bar also by this name is for the first time, first general body meeting, and we have resolved, adopted and formed that. So there is a no bar there is a no. There was a, because at that point of time, yeah, Madam Lepalunsa, Madam was also part of it, yeah, officer. But that was, I do not know. It's like we were joking. The concept was there. I put my bar concept was there. The baby was delivered, but it was premature. But somehow premature baby could not survive. So this, now we come up with a new baby. Another baby has been conceived. Now this baby is a healthy baby. It's going to deliver. So therefore, today, as of today, if there was, you would have found out there is none. Today, I'm saying today. Earlier there was, the word which you have used is a was. So therefore, we are not concerned of the was. We do not know what happened. But this is, today, yeah, Madam, even Madam and all officer was a part of that.
but that bar could not survive. Therefore, पहिलाको पनि are with us. सिक्किम प्रजातान्त्रिक मोर्चा पार्टी एसडीएफले आज राज्यका विभिन्न स्थानमा पार्टीको प्राथमिक सदस्यता, केन्द्रीय कार्यकारी सदस्य साथै सक्रिय सदस्यता नवीकरण गर्ने काम गरेको छ। पश्चिम जिल्लाको गेजिङ पार्टी कार्यालयमा एसडीएफ पार्टीका जिल्ला अध्यक्ष दीपक गुरुङको अगुवाईमा उक्त सदस्य नवीकरण गर्ने कार्य सम्पन्न भयो भने दक्षिण सिक्किमको जोनल पार्टी कार्यालयमा पूर्व विधायक मिचुङ भुटिया, चन्द्रमाया सुब्बा आदिको उपस्थितिमा पार्टीको सदस्य नवीकरण गर्ने काम भएको छ। यसरी नै दरामदिन समष्टिमा पनि आज पूर्व मन्त्री एवं एसडीएफ पार्टीका वरिष्ठ उपाध्यक्ष रणबहादुर सुब्बाले पार्टीको उक्त सदस्यता नवीकरण गरेको जानकारी गराइएको छ। प्रजातान्त्रिक र लोकतान्त्रिक व्यवस्थामा विपक्षी पार्टीको महत्त्वपूर्ण भूमिका हुन्छ। आज एसडीएफ पार्टीको पूर्ण नवीकरण सदस्यता ग्रहण गर्ने क्रममा पूर्व विधायक तेन्जी शेर्पा, पार्टीका वरिष्ठ नेता पेम्बा सालाखा, जीएस रिजाल र पार्टीका धेरै व्यक्तिहरू सँगसँगै कार्यकर्ताहरूले सदस्यता ग्रहण गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्वतन्त्रता सेनानी वीर बिरसा मुण्डाको शालिग निर्माण मिरिक महकुमाको तराई क्षेत्र अन्तर्गत पानीघट्टा गिरमिट लाइनमा हुने जानकारी गोर्खा जनमुक्ति मोर्चा विमलपन्थी युवा नेता विक्रम छेत्रीले दिएका छन्। बिरसा मुण्डा शालिग निर्माण समितिका संयोजक दिपेन मिन्जले आदिवासी समुदायको पक्षमा बिरसा मुण्डाको शालिग निर्माण हुने कुरामा खुसी व्यक्त गर्दै गोर्खा जनमुक्ति मोर्चा 1 का अध्यक्ष विमल गुरुङ प्रति आभार व्यक्त गरेका छन्। बिरसा मुण्डा शालिग निर्माण समितिको तर्फबाट म सबैलाई यो जानकारी दिनु चाहन्छु कि अस्ति भर्खरै हाम्रो अध्यक्ष पार्टी अध्यक्ष विमल गुरुङ तराईको भ्रमण गर्ने आएको बेला यहाँ हाम्रो पानीघट्टा गिरमिट लाइनमा जुन चाहिँ पहिला 2015 तिर हामीलाई जुन चाहिँ वचन दिनुभएको थियो र त्यो अहिलेसम्म पुरा भएको नदेखेर र अहिले छिटो सुरु गरिहाल्नु भनेर जुन चाहिँ भन्नुभयो र हामी यो एउटा कमिटीको माध्यमबाट यो काम भोलिदेखि नै हामी सुरु गर्नेछौँ र अध्यक्षलाई हामी एउटा गिरमिट लाइन आदिवासी समुदाय र तराईको किन यो जुन चाहिँ शालिग हाम्रो फ्रिडम फाइटर जुन चाहिँ बिरसा मुण्डा हाम्रो आदिवासीको लागि एउटा भगवानको रूपमा हामी भारतभित्र चिन्छौँ हामी र तराईको जति पनि आदिवासी समुदायबाट म हाम्रो अध्यक्षलाई विशेष गरेर आज गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षज्यूले जुन चाहिँ भ्रमणमा उहाँलाई वादा गर्नुभएको थियो र हामीलाई केही समय लाग्छ जस्तो लागेको थियो तर उहाँले तत्कालै उहाँहरूलाई बोलाएर भेटेर यो एकदमै छिटोभन्दा छिटो चालु गर्ने भनेर जुन चाहिँ निर्देश दिनुभयो र आज चित्रकार आएर पनि यसलाई सबै कुरो हेरेर गएको छ र भोलिदेखि हाम्रो यहाँ काम पनि चालु हुँदैछ र एकदमै हाम्रो तराईको तर्फबाट गोर्खा आदिवासी समाजको तर्फबाट अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज अध्यक्षज्यू आफ्नो कुनै सरकारी एउटा पदमा नबसे पनि उहाँले गोर्खा र आदिवासीको हितमा धेरै राम्रो राम्रो कुराहरू सोचेको छ। यसले एउटा प्रमाणित गर्छ र हामी चाहन्छौँ यो शालिगमा पानीघट्टा क्षेत्रदेखि तराईका जति पनि क्षेत्र र सबै पार्टीका दलहरूलाई यसलाई सहयोग गरिदिए जाओस् र यहाँनिर एकदमै राम्रो तरिकाले हामी यसलाई निर्माण गर्न चाहन्छौँ किन यो भेगमा तराई भेगमा अहिलेसम्म थुप्रै दलहरू आयो गए अघिल्लो दिनमा धेरै दलहरूले यो आदिवासीलाई धेरै आश्वासनहरू देखाउनु भयो र आज आएर अध्यक्षज्यूले यसलाई पुरा गर्नु हुँदैछ र हामी सुकना पानीघट्टा समष्टिको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज रेसेप बजार कल्याण समितिको सभा संगठनकै सभापति भूपेन्द्र राईको अध्यक्षतामा सम्पन्न भयो। मिका देवान र नरेश शेर्पाले सञ्चालन गरेको सभामा उत्तम त्रिखत्रीले समितिको नियमावली पठन गरेर सुनाए। यसरी अध्यक्ष भूपेन्द्र राईले मङ्पु रेसेप बजारलाई नगरपालिका बनाउने समितिमा आफूलाई उपसभापति राखिएको र आफूले यस विषयमा पहल गरिरहेको जानकारी गराए। रेसेप बजारमा एउटा सार्वजनिक भवनको जरुरत रहेको कारण यसको निर्माणको निम्ति पनि जिटिएमा कागजी काम कुरा गरिरहेको अध्यक्ष राईले बताए।
आजको सभामा रेसेप बजार कल्याण समितिका सम्पूर्ण सदस्यगण उपस्थित थिए भने आजको सभामा धेरैजनाले नयाँ सदस्यता ग्रहण गरे। यो तपाईको हाम्रो रेसेप बजार समाज कल्याण समितिको चाहिँ तपाईको वार्षिक सभा हो र हामीले 20 मा लकडाउनले गर्दाखेरि चाहिँ हामीले कुनै सभा गर्न सकेको थिएन र आज चाहिँ हामीले प्रत्येक मेम्बरलाई बोलाएर एउटा सभा डाकेको हामीले। छलफल तपाईको के छ भनेदेखि अब जस्तो अब हाम्रो यो मेम्बरहरुको मतलब मासिक शुल्कहरुदेखि लिएर है र कति मेम्बरहरुलाई दुःख सुख परेकोमा हामी समितिले सघाउने है त्यस्तो विषयमा आज हामीले छलफल गर्यौं। हजुर यो विषयमा चाहिँ हामीले अस्ति तपाईको हाम्रो टिएमसी का जति पनि लिडर्सहरु थियो है मम्पुको उहाँहरु आउनु भएको थियो र उहाँहरुसँग हामीले एउटा बसेर एउटा हामीले समितिले एउटा मिटिङ कल गरेको थियौं र मिटिङमा त्यही विषय लिएर हाम्रो धेरै कुराहरु भयो र उहाँहरुले जति पनि यो विषयमा चाहिँ कलकत्तामा उहाँहरुले कोशिश जारी राख्नु भएको छ। जिटिए चेयरम्यान अनित थापाको दोहोरो नागरिकता विषयलाई लिएर गोर्खा जनमुक्ति युवा मोर्चा विमलखेमा मिरिक महकुमा समिति मैदानमा उत्रिएको छ। साथै मिरिकमा व्यापक पोस्टरिङ पनि गरेको छ। गोर्खा जनमुक्ति युवा मोर्चा मिरिक संयोजक विक्रान्त राईले थापाको दोहोरो नागरिकतामाथि यसरी जानकारी दिएका छन्। जुन चाहिँ यो काठमाडौँ खबर भन्ने न्युज पोर्टलले हिजो सार्वजनिक गरेको यो दोहोरो नागरिकता विषय छापिएको छ है। हाम्रो भनाइ के छ भने यस्तै कतिवटा विषयहरूले गर्दा हामी भारतमा बस्ने गोर्खाहरूलाई विदेशी भन्ने लान्छना घरिघरि लागिरहन्छ र हाम्रो भनाइ सिधै छ। एउटा जिटिएको चेयरम्यान जस्तो पदमा बसेर यो खालके न्युज उहाँको जुन चाहिँ यो 2वटा नागरिकता छ भन्ने न्युज प्रकाशित हुँदाखेरि हामीलाई पनि कहीँ न कहीँ लागेको छ कि यसको हाम्रो अरू भनाइ केही छैन। अनित थापाज्यूले चाँडैभन्दा चाँडै यो नागरिकता विषय लिएर जुन चाहिँ न्युजहरू आइरहेको छ यस विषयमा चाँडैभन्दा चाँडै क्ल्यारिफिकेसन दिएको हुनुपर्छ र हामीले सुन्दै जाँदैछौँ। उहाँ पहिला पनि दुबईमा पेट्रोल पम्पमा काम गर्नुभएको रहेछ र उहाँ त्यति बेला दुबई जाँदाखेरि कुन चाहिँ पासपोर्ट युज गरेको थियो। उहाँले यो न्युजलाई हेरेर पनि उहाँले आफ्नो जिम्मेवारी सम्झेर उहाँको पासपोर्ट सार्वजनिक गर्नुपर्छ। उहाँ नेपालको पासपोर्टमा जानुभएको हो कि इन्डियन पासपोर्टमा जानुभएको हो कि र हामी इन्डियन गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट राज्य सरकारलाई पनि यही भन्न चाहन्छौँ यो एउटा गम्भीर विषय हुनको कारणले एकदम यो विषयमा छानबिन गरेको हुनुपर्छ। ग्रामीण पर्यटन व्यवसायलाई प्रमोसन गर्नलाई सोनादा शेर्पा युथ एसोसिएसनको आयोजनामा अतुल्य भारत सप्ताह गेटवे अन्तर्गत ग्रामीण पर्यटन व्यवसायलाई प्रमोसन गर्न कार्यक्रम सोनादाको शेर्पा गुम्बामा आज सम्पन्न गरिएको छ। बंगालको ग्रामीण पर्यटन व्यवसायलाई प्रमोसन गराउन गरिएको यस कार्यक्रममा उत्तर बंगालमा ग्रामीण पर्यटन व्यवसायको गान्धी नामले परिचित राजबासु मुख्य अतिथिको रूपमा उपस्थित थिए। उनीसितै खरसाङ नगरपालिका चेयरम्यान कृष्ण लिम्बू लगायत अन्य अतिथिहरू उपस्थित रहेका थिए। कार्यक्रममा अतुल्य भारतको टिमद्वारा ग्रामीण पर्यटन व्यवसायलाई प्रमोसन गराउन विभिन्न कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। यस कार्यक्रममा विभिन्न संस्कृतिको झलकको लागि लोक संस्कृति जगेराको लागि विभिन्न स्टलहरू लगाइएको थियो। यस अवसरमा पत्रकारहरूसित कुराकानी गर्दै मुख्य अतिथि राज बसुले उत्तर बंगालमा ग्रामीण पर्यटन व्यवसाय र सांस्कृतिक पर्यटनलाई प्रमोसन गराउन अतुल्य भारतको तर्फबाट 15 जनवरीदेखि राजा भातखावाबाट सुरु भएर 24 जनवरीमा बुङकुलुङमा समाप्त हुने बताएका छन्। उनले यस कार्यक्रमको मुख्य उद्देश्य उत्तर बंगाल र पहाडको ग्रामीण पर्यटन व्यवसाय र ग्रामीण संस्कृतिलाई प्रमोसन गर्नु रहेको बताएका छन्। उनले यस कार्यक्रमको लागि पर्यटन विभाग, आयोजक समिति र अन्य प्रति आभार प्रकट गरेका छन्। हामीले आजको प्रोग्राम चाहिँ इन्क्रेडिबल इन्डिया जो छ अतुल्य भारत उहाँहरूको अब जस्तै ब्यानर कन्डरमा हामीले रुरल टुरिज्म प्रमोट गर्नुको लागि चाहिँ आज प्रोग्राम गरेको र जस्तै अब हाम्रो रुरल टुरिज्म भन्दाखेरि पनि हाम्रो मेन दार्जिलिङ टाउन, गान्तोक, सिक्किमहरू पहिलादेखि नाम सुनिरहेको हो। त्यसमा अब टुरिज्मको नाममा चाहिँ हामीले कहिले पनि सोनादा, रिम्बिक, बिजनबारी कहिले पनि सुन्दैन। तर यो चाहिँ अब हाम्रो सानो प्रयास हो जब कि हामीले सोनादा, रिम्बिक होस्, बिजनबारी होस् सबैलाई चाहिँ अब टुरिज्मको म्यापमा हाल्ने
ताकि हाम्रो यहाँनिर टुरिज्मको अब फ्लो होस् र सबै ओभरअल डेभलपमेन्ट होस्। जो आज यहाँ पर हो रहा है ये प्रोग्राम इज़ अबाउट कल्चरल टूरिज़्म, लेकिन कल्चरल टूरिज़्म को ही लेकर नहीं, ये कंजर्वेशन को भी लेकर है, संरक्षण को भी लेकर है। क्योंकि अगर देखा जाए तो अब हमारा कल्चर ट्रेडिशन जो भी है वो आने वाला पीढ़ी में ये पास ऑन करना बहुत ही नेसेसरी हो गया है। इसीलिए ये राजा भातखावा से स्टार्ट हुआ था, ये 9 days 9 डेस्टिनेशन करके है। सो ये एक बहुत ही बड़ा अपॉर्चुनिटी है, एक बहुत ही बड़ा एक अवसर है हम सब के लिए अपना जगह को, अपना कल्चर, अपना ट्रेडिशन को इनक्रेडिबल इंडिया के मैप में लगाने के लिए। सो ये जो प्रोग्राम हो रहा है ये 16 कंट्रीज़ में लाइव जा रहा है और इसीलिए हम लोग को ये प्रमोट करने का मौका भी मिल रहा है, अपना कल्चर, ट्रेडिशन, जगह सबको लेकर एट द सेम टाइम टुवर्ड्स कंजर्वेशन ऑल्सो। जो है हम लोगों का मेनली इनक्रेडिबल इंडिया वीकेंड गेटवेज, ये हमारी पूरे बंगाल में जो इंडिया टूरिज्म कलकत्ता की ऑफिस है वो सुंदरबन से लेकर बक्सा द्वार तक हर जगह में, हर गांव में ये लोग कोशिश कर रहे हैं कि ये कल्चर को आगे बढ़ा के लेके आए। विशेष करके हमारे उत्तर बंगाल में हमारे जो यहाँ डुअर्स और हिल्स में जो हमारे यहाँ पे जो पर्यटन है वो पर्यटन में कैसे हम लोग ये इंटेंजिबल हेरिटेज जिसको बोलते हैं, हमारी जो कल्चर है, रहन सहन है, हमारी एग्रीकल्चर है, हमारा ट्रेडिशन है, ये सबको हम लोग कैसे समेट के पर्यटन के थ्रू से हम लोग आगे बढ़ा सकते हैं, वर्ल्ड के लिए हम लोग पेश कर सकते हैं, पूरा कंट्री को और पूरा वर्ल्ड को इसके साथ जोड़ सकते हैं। और हमारे रीजन में जो यूथ लोग हैं ऐसे ग्रामीण पर्यटन को थ्रू में कैसे अपना गर्व कर सकते हैं कि हमारा कल्चर ऐसा है, हमारा ट्रेडिशन ऐसा है। ये इंटेंजिबल हेरिटेज को हम लोग ग्रामीण पर्यटन में समेट के और होम स्टेज को आगे रख के हम लोग जो ये प्रयत्न कर रहे हैं, ये कार्निवल हमारे उत्तर बंगाल में राजा भातखावा से शुरू हुआ था और ये चलता हुआ हमारा कालिम्पोंग के पास में 12 माइल जो गांव है वहाँ पे आया था। वहाँ से हम लोग कफीर के पास में दाबलिंग में गए थे। उसके बाद हम लोग वहाँ से आ गए थे हमारा तागदा का जो हेरिटेज है उसको करते हुए हम लोग रिम्बिक से हम लोग चले गए थे हमारा बिजनबारी के ऊपर मेघेटार में। आज हम लोग सोनाडा में हैं, कल हम लोग मंगपू, फिर परसों हम लोग बुंकुलुंग में जाके इसको हम लोग मतलब ये प्रोग्राम इस साल का जो प्रोग्राम है, जो पर्यटन ये नया तरह से जब वापस आ रहा है, ये पैंडेमिक के बाद में नया तरह से जब वापस आ रहा है, गांव-गांव में हम लोग कैसे जागेंगे, पर्यटक से साथ जो लोग जुड़े हुए कैसे जागेंगे, ये नया आधार को कैसे ये लेंगे, इसको हम लोग समेटेंगे एकदम बुंकुलुंग में जाके, जहां हमारे जो ब्रांड एम्बेसडर है, ये ग्रामीण पर्यटन होमस्टे का जो ब्रांड एम्बेसडर है भाईचुंग भूटिया जी उसमें रहेंगे और वो हम लोग सबके साथ जितने भी कम्युनिटी टूरिज्म लीडर्स है ये एंटायर रीजन के, वो सब उस समय वहाँ रहेंगे और हम लोग एक साथ में ऐसा रेगुलर बेसिस में ऐसा हम लोग कार्निवल जो है, ये जो कैरावन कार्निवल जो एक साथ में मूव करते हुए कर रहे हैं, इसमें जुड़ सके, ये हम लोग का कोशिश है। ये कार्निवल में हम लोगों के साथ एकदम दिल्ली से लेकर, चेन्नई से लेकर, कलकत्ता, गुवाहाटी, अलग अलग जगह से बहुत सारे ग्रामीण पर्यटकीय एक्सपर्ट से लेकर, टूरिस्ट से लेकर, मीडिया पर्सनल से लेकर सब लोग इसके साथ जुड़े हुए हैं। जहाँसम्म आजको यस प्रोग्रामको छोटकरीमा गर्दाखेरि चाहिँ हामीले इन्क्रेडिबल इन्डिया जो अतुल्य भारत छ, त्यसरी नै हामीले सोनादालाई पनि इन्क्रेडिबल सोनादा बनाउनको लागि हेतु चाहिँ आज यहाँ कल्चरल प्रोग्रामहरू यसरी भइरहेको छ है, जसमा चाहिँ अब विभिन्न प्रकारको विभिन्न वेशभूषा लगाएर विभिन्न अरू कल्चरको मान्छेहरू, धेरै जातिका मान्छेहरू आएर यहाँ एउटा प्रोग्राम जस्तो गरिरहेको छ। स्पेसली चाहिँ के छ, यसलाई चाहिँ टुरिज्म जो हाम्रो टुरिज्मलाई चाहिँ फोकस गर्नुको लागि, स्पेसली टुरिज्म भन्नाले पनि सोनादालाई चाहिँ, सोनादामा जस्तो अहिले तपाईँको 16-17वटा होमस्टे यहाँबाट बनिसकेको छ है, र जहाँसम्म हाम्रो यहाँ कनेक्टिभिटी, स्पेसली टुरिज्ममा म भन्न चाहन्छु कनेक्टिभिटीको स्पेसली कुरा गर्न चाहन्छु। र हाम्रो चाहिँ कनेक्टिभिटी हेर्दाखेरि आवर एयरपोर्ट बागडोग्रा एयरपोर्ट, आइएक्सबी एयरपोर्ट जुन चाहिँ हामी 1.5 घन्टा 2 घन्टामै यहाँबाट इजिली यहाँबाट पुग्न सकिहाल्छ, एज वेल एज द एनजिपी पनि पुग्न सक्छ। तेन्जिङ नोर्गे बस स्ट्यान्ड त्यो पनि यहाँबाट हामी इजिली हाम्रो हाइवेमै यो होमस्टेहरू कति हाइवेदेखि अलिकति माथि अफबिट प्लेसमा, यसलाई चाहिँ म अफबिट प्लेस भन्न चाहन्छु, किनभने अब जति पनि अहिले टुरिस्टहरू अब अपकमिङ जति पनि टुरिस्टहरू आउँछ तिनीहरू चाहिँ के छ भने साह्रै ग्यादरिङमा चाहिँ अब त्यति साह्रो उनीहरूले मजा गर्नु चाहँदैन, किनभने उनीहरू अलरेडी दामी दामी होटलतिर बसेर 5 स्टार 7 स्टार होटलतिर बसेर आइसकेको हुनाले चाहिँ अब चाहिँ जतिजना पनि टुरिस्टहरू आउँछ उनीहरूले चाहिँ म्याक्सिमम् के खालको प्रिफर गर्दैछ भने चाहिँ अब एउटा अफबिट प्लेसमा बसेर चाहिँ यहाँको कल्चर के हो है, यहाँको रहन
रहनसहन कस्तो छ र के छ यहाँको घुम्ने जग्गाहरू भन्दाखेरि चाहिँ त्यसरी नै मैले सोनादालाई हाइलाइट गर्दाखेरि चाहिँ के छ भने जस्तो अब हाम्रोमा सोनादामा यहाँ पनि 6-7वटा साइट सिन पोइन्ट्सहरू प्लस हेरिटेज प्रपर्टीहरू पनि छ। जस्तै अब तपाईँको साइट सिनमा हाम्रो नेचुरल ब्युटी अब के छ भन्दाखेरि इन्द्रिणी फल्स भन्छ, जुन चाहिँ हामीले हाइवेबाट 15 मिनट 20 मिनटमा आरामले त्यहाँ रोडमा गाडीमा चढेर तपाईँहरू जानु सक्नुहुन्छ है। जस्तो हाम्रो सेलिमेन्टर लेक छ, द्याट इज अल्सो अ नेचुरल लेक, आर्टिफिसियल लेक होइन, सेलिमेन्टर लेक छ तपाईँको। र हाम्रो सेलेसियन कलेज जुन चाहिँ अब ब्रिटिसकालीन एउटा प्रपर्टी हो, त्यसलाई पनि अहिले त कलेज छ, त्यसलाई पनि एउटा ब्रिटिसकालीन प्रपर्टी, एउटा हेरिटेज प्रपर्टी, त्यो पनि उहाँहरूले हेर्नु सक्नुहुन्छ। र स्पेसली सोनादामा चाहिँ के छ भन्दा अरू प्लेसेसमा हेरेर यहाँ चाहिँ टी गार्डन्स ज्यादा छ। स्पेसली अब प्लेन्समा जति पनि टुरिस्टहरू जति पनि बाहिरको फरेनर्सहरू भयो उनीहरूले चाहिँ के छ भन्दाखेरि एउटा नेचरलाई इन्जोय गर्नुको लागि चाहिँ यो प्रकारको हाम्रो सोनादामा चाहिँ 6-7वटा टी गार्डन्सहरूले चाहिँ हाम्रो सोनादालाई चाहिँ घेरिएको छ। द्याट मिन्स अब भ्याली भ्यूहरू जस्तै त्यो टी गार्डनको भ्याली भ्यूहरू जस्तो अरू जग्गामा पनि हुन्छ टी गार्डनहरू, त्यहाँ चाहिँ के छ भने एउटा सम्म जग्गामा टी गार्डन हेरेको र हाम्रो भ्यालीमा टी गार्डन हेरेको चाहिँ त्यो अलिकति उनीहरूले अझै एक्सपिरियन्स गर्नु सक्छ है। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।